Say, tell, speak, talk. These verbs sometimes confuse you because the meaning is almost the same basically to give information. But we often use them differently. Say, tell, speak, talk. यी क्रियाहरूको एउटै अर्थ मूल रूपमा जानकारी दिनु हो, तर हामीले तिनीहरूलाई फरक फरक तरिकाले प्रयोग गर्छौँ। तर प्रायःजसो हामी यी सुन्दा एउटै अर्थ लाग्ने भन्नु, बोल्नु, बात गर्नु जस्ता भावहरूलाई कसरी कुन ठाउँमा प्रयोग गर्ने भन्ने बारेमा हामीलाई कन्फ्युज भइरहेको हुन्छ। आउनुहोस्, म आशा गर्छु यो भिडियो हेरिसकेपछि यी क्रियाहरूलाई कसरी कुन ठाउँमा प्रयोग गर्ने भन्ने बारेमा तपाईँले गल्ती गर्नुहुने छैन। से, टेल, स्पिक, टक यी कन्फ्युज भर्बहरूमध्ये आज मैले टेल र सेको बारेमा बताउने छु। तपाईँ हामीलाई थाहा नै छ होला, टेलको पास्ट फर्म टोल्ड र सेको पास्ट फर्म सेड। अब यो स्केचमा हेर्नुहोस् त, पहिले छ सेको प्रयोग, से प्लस समथिङ। जुन वाक्यमा अब्जेक्ट छैन या रिसिभर छैन भने से या सेडको प्रयोग हुन्छ। जस्तै से पछि यहाँ अब्जेक्ट छैन र डाइरेक्ट केही चिज भन्न गइरहेको छ र त्यो चिज नेरेसन, कुनै वर्णन, त्यस्तै ओपिनियन धारणा, थास विचार र अर्डर आदेश पनि हुन सक्छ। यसलाई अब इक्जाम्पलबाट बुझौँ। ही सेज एभ्रिथिङ इज फाइन। ऊ भन्छ सबै ठिकठाक छ। यहाँनिर उसले भन्छ कसलाई भन्यो भन्ने यहाँनिर अब्जेक्ट दिएको छैन। त्यस्तै अर्को हेरौँ। ही सेड द्याट ही लभ्ड पूजा। उसले भन्यो कि उसले पूजालाई माया गर्यो। यो वाक्यमा विचार गर्नुहोस्। जस्तै उसले भन्यो, कसलाई भन्यो, त्यो रिसिभर या अब्जेक्ट दिएको छैन, तर उसले केही चिज भनेको छ, समथिङ, त्यो उसले पूजालाई माया गर्यो। अब यहाँनिर ही सेज एभ्रिथिङ इज फाइनको ठाउँमा ही टेल्स एभ्रिथिङ फाइन गलत हुन्छ। त्यस्तै ही सेडको ठाउँमा ही टोल्ड द्याट ही लभ्ड पूजा गलत हुन्छ। त्यस्तै ओपिनियन धारणामा जस्तै हेरौँ। सीता सेड, सीताले भनिन् गेट विल सुन, चाँडै स्वास्थ्य राम्रो होस्, अर्थात् शीघ्र लाभको कामना गरेकी छिन् कसले, सीताले। तर कसलाई भनिन् भनेर यहाँ अब्जेक्ट या रिसिभर यहाँ दिएको छैन। अब यहीँनिर सीता टोल्ड गेट विल सुन, यो वाक्य गलत हुन्छ। अर्को इक्जाम्पल हेरौँ। कुड यु से द्याट अगेन? व्हाट डिड यु से? यहाँनिर कुड यु टेल द्याट अगेन र व्हाट डिड यु टेल भन्नुभयो भने त्यो गलत हुन्छ। थट्स, विचारहरू। इक्जाम्पल, आई थिङ्क आई सुड ब्रेक अप विथ हिम, व्हाट डु यु से? मलाई लाग्छ मैले उसित ब्रेकअप गर्नुपर्छ, तिमी के सोच्छौ, के भन्छौ? यहाँ तपाईँले व्हाट डु यु सेको सट्टामा व्हाट डु यु टेल भन्नुभयो भने गलत हुन्छ। त्यस्तै यहाँ अर्डरमा कहिलेकाहीँ हामीले भन्छौँ आई से गेट आउट फ्रम हियर, मैले भने यहाँबाट बाहिर निस्किहाल। तर यदि तपाईँले आई टेल गेट आउट फ्रम हियर भन्नुभयो भने त्यो गलत हुन्छ। त्यसै गरी से सेडको प्रयोग केही फ्रेजेस भर्बहरूमा पनि हुन्छ। इक्जाम्पल हेरौँ। निडलेस टु से, भन्नुको जरुरत छैन। अब यहाँनिर तपाईँले निडलेस टु टेल भन्नुभयो भने गलत हुन्छ। त्यस्तै इट गोज विथआउट सेइङ। अब यो नेपालीमा ट्रान्सलेट गर्दा बिना बताए जान्छ यो भन्ने अर्थ हुन्छ, तर यो फ्रेजल भर्ब हो, त्यसकारण यसको अर्थ हुन्छ यो स्पष्ट छ। अब तपाईँले इट गोज विथआउट सेइङको ठाउँमा इट गोज विथआउट टेलिङ भन्नुभयो भने गलत हुन्छ। से सेड, समन प्लस समथिङ। कतिपय अवस्थामा से सेडलाई समन कुनै अब्जेक्ट लगाएर पनि भन्न सकिन्छ, तर त्यो अब्जेक्ट भन्दा अगाडि टु लगाउनु जरुरी हुन्छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ टु प्लस इन्डाइरेक्ट अब्जेक्ट, जस्तै हिम, हर, मी, यु, अस, दे, कुनै नाउन। एउटा इक्जाम्पल हेरौँ। जस्तै राम सेड टु मी द्याट सी वाज कमिङ। अब यहाँनिर सेड पछि टु इन्फिनिटिभ लगाएको छ र टु पछि इन्डाइरेक्ट अब्जेक्ट जस्तै मी लगाएको छ, त्यसपछि समथिङ सी वाज कमिङ। रामले मलाई भन्यो, कसलाई भन्यो, मलाई भन्यो, यहाँ अब्जेक्ट दिएको छ तर यहाँ टु लगाउनु पर्ने हुन्छ। त्यसपछि तिनी आइरहेकी छिन् भनेर यहाँ समथिङ केही बताएको छ, तर तपाईँले यहाँनिर राम सेड मी द्याट सी वाज कमिङ भन्नुभयो भने यो गलत हुन्छ। र सेलाई हामीले डाइरेक्ट इन्डाइरेक्ट स्पिचमा प्रयोग गर्न सक्छौँ। इक्जाम्पल हेरौँ। ही सेड आई विल ब्रेक अप विथ हिम, यो त तपाईँको डाइरेक्ट स्पिच भयो। त्यस्तै ही सेड द्याट ही वुड ब्रेक अप विथ हिम, यो फेरि इन्डाइरेक्ट स्पिच। यसरी हामीले सेडलाई डाइरेक्ट इन्डाइरेक्ट स्पिचमा पनि प्रयोग गर्न सक्छौँ। र अब यही वाक्यलाई ही टोल्ड द्याट ही वुड
ब्रेकअप विथ हिम भन्नुभयो भने गलत हुन्छ। र से या सेडको प्रयोगबारे यति कुरा याद गर्नुहोला, जब से या सेड प्रयोग हुन्छ भने त्यहाँनिर इन्डाइरेक्ट अब्जेक्टको प्रयोग हुँदैन, अर्थात् रिसिभर हुँदैन, जसलाई तपाईँले केही कुरा भन्दै हुनुहुन्छ भने। तर से या सेड पछि कतिपय अवस्थामा यदि तपाईँले इन्डाइरेक्ट अब्जेक्ट लगाउनुहुन्छ भने त्यहाँनिर टु लगाउनु पर्ने हुन्छ। जुन कुरा मैले यहाँ दिएका इक्जाम्पलहरूबाट तपाईँलाई क्लियर भइसक्यो होला। यो थियो सेको प्रयोग। अब टेलको प्रयोगबारे जानिहालौँ। जस्तै गाइज, हामीले अगाडि भर्खरै सेको प्रयोग गर्दा कसलाई के भन्यो जसमा अब्जेक्ट या रिसिभर हुँदैन थियो। कुनै कुनै केसमा से पछि अब्जेक्ट या रिसिभर छ भने टुलाई प्रयोग गर्नु पर्थ्यो। तर यहाँ टेलको प्रयोग गर्दा यो स्केचमा हेर्नुहोस्, टेल पछि जस्तो समवन प्लस समथिङ दिएको छ। यसको मतलब तपाईँले या कसैले पनि केही कुरा बताउनुहुन्छ भन्नुहुन्छ भने तपाईँले कसलाई के कुरा भन्न खोज्नुभएको त्यो व्यक्ति जुन अब्जेक्ट या रिसिभरको रूपमा यहाँ प्रयोग हुन्छ। त्यसपछि समथिङ भन्नाले भन्न खोजेको कुरा या वाक्य, अब त्यो इन्फर्मेसन हुनसक्छ, कमान्ड हुनसक्छ, या इन्स्ट्रक्सन भन्नाले कुनै निर्देशन पनि हुनसक्छ। यसको स्ट्रक्चर हेरौँ। जस्तै टेलको पास टोल्ड, त्यसपछि इन्डाइरेक्ट अब्जेक्टमा हिम, हर, अस, देम आदि, त्यसपछि टु प्लस भगवान र अब्जेक्ट प्रयोग हुन्छ। अब त्यो समथिङ केही इन्फर्मेसनहरू जस्तै इक्जाम्पल हेरौँ। यहाँनिर जस्तो एउटा इक्जाम्पल दिएको छ, टेल हिम टु स्टप टकिङ। यहाँनिर टेल तपाईँको टेल भइहाल्यो, त्यसपछि अब्जेक्टको रूपमा यहाँ हिमलाई प्रयोग भएको छ भने त्यसपछि टु र अनि भगवान स्टप। अब यो वाक्यलाई से हिम टु स्टप टकिङ भन्नुभयो भने गलत हुन्छ। त्यस्तै अन्य इक्जाम्पल, टेल मी समथिङ अबाउट यु, मलाई तिम्रो बारेमा केही कुरा भन। तपाईँले यसको सट्टामा से मी समथिङ अबाउट यु भन्नुभयो भने गलत हुन्छ। त्यस्तै टेल हर एभ्रिथिङ, उनलाई सबै कुरा भन। यस्तो सट्टामा तपाईँले से हर एभ्रिथिङ भन्नुभयो भने गलत हुनेछ। त्यस्तै टेललाई हामीले कसैलाई कमान्ड दिँदा, अर्डर दिँदा या इन्स्ट्रक्सन दिँदा पनि प्रयोग गर्छौँ। र मैले एउटा कुरा तपाईँहरूलाई प्रश्न गर्न बिर्सेछु, जस्तो कि टोल या टेल प्रयोग गर्नुहुन्छ भने त्यसपछि अब्जेक्टमा टु लाग्दैन। र तपाईँले यो इक्जाम्पलबाट बुझ्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर हेर्नुहोस्, हि टोल हर टु सिट डाउन। यो एउटा के हो, कमान्ड या अर्डर हो, जसमा यहाँ टोल पछि जुन अब्जेक्ट हर छ टुको प्रयोग भएको छैन। अब तपाईँले यही वाक्यलाई हि सेड हर टु सिट डाउन भन्नुभयो भने गलत हुन्छ। त्यस्तै अर्को इक्जाम्पल छ, द टिचर सेड नो चिटिङ। यो डाइरेक्ट स्पिचमा छ र यो वाक्य सेको प्रयोग गर्दा, जस्तो कि यहाँ सेड प्रयोग भएको छ, यो सही छ। र अब यही वाक्यलाई इन्डाइरेक्ट स्पिचमा टोल प्रयोग गर्दा यस्तो बन्छ वाक्य, हेर्नुहोस्, द टिचर टोल्ड देम नट टु चिट। अब यहाँनिर यो सेन्टेन्समा तपाईँले टोललाई प्रयोग गरेर बताउनु पर्दा के कुरा ध्यान दिनुपर्छ भने, जस्तो हेर्नुहोस्, द टिचर टोल्ड, त्यसपछि कसलाई भन्यो, अब्जेक्ट, जस्तो कि हर पनि हुनसक्छ, अस पनि हुनसक्छ, या हिम पनि हुनसक्छ। अहिले मैले जस्तो देम प्रयोग गरेको छु। त्यसपछि अब यहाँनिर जो इन्डाइरेक्ट स्पिचमा सेडलाई प्रयोग गर्दा नो चिटिङ भनेको छ, चिट गर्न पाउँदैन अर्थात् गर्नु हुँदैन भनेको छ, यो एउटा इन्स्ट्रक्सन दिएको छ। अब यो के छ, नेगेटिभ सेन्टेन्समा छ। त्यसपछि तपाईँले के गर्नु पऱ्यो, नोको ठाउँमा तपाईँले नट लगाउनु होला र त्यसपछि टु इन्फिनिटिभ र भगवान जस्तो चिटिङलाई तपाईँले फेरि चिट लेख्नुपर्ने हुन्छ। अब यसको पुरै वाक्य हेरौँ, द टिचर टोल्ड देम नट टु चिट। टिचरले तिनीहरूलाई चिट गर्न पाउँदैन अर्थात् हुँदैन भनेर इन्स्ट्रक्सन दिएको छ। अब यो वाक्यलाई तपाईँले यदि फेरि द टिचर सेड देम नट टु चिट भन्नुभयो भने गलत हुनेछ। टेलको प्रयोग केही फ्रेजेस भर्बहरूको रूपमा पनि यसरी प्रयोग हुन्छ। जस्तै इक्जाम्पल हेरौँ, टेल समवन, त्यसपछि अ स्टोरी। समवन भन्नाले कसलाई भन्न खोजेको त्यो अब्जेक्ट यहाँ देखाउनु पर्ने हुन्छ। जस्तै टेल मी अ स्टोरी, टेल हर अ स्टोरी आदि। त्यसै गरी टेल द ट्रुथ, टेल अ लाई, त्यसै टेल मी द टाइम, टेल द फ्युचर। अब यी सेन्टेन्सहरूमा तपाईँले से अ स्टोरी, से द ट्रुथ, से अ लाई, से मी द टाइम, से द फ्युचर भन्नुभयो भने गलत हुन्छ। अब यी सेन्टेन्सहरूको नेपाली उच्चारण तपाईँले बुझ्नुभयो नै होला। त्यस्तै टेलको अर्को प्रयोग छ, टेल इन्डाइरेक्ट स्पिचमा प्रयोग हुन्छ प्रायः जसो। जस्तै इक्जाम्पल हेरौँ, हि टोल्ड मी द्याट हि ह्याड कम्प्लिट हिज होमवर्क।
उसले मलाई भन्यो कि उसले उसको होमवर्क कम्प्लिट गरिसकेको छ। यहाँनिर तपाईँले बुझ्नुहोला, जस्तो उसले भन्यो कसलाई, रिसिभर, जस्तो मलाई भन्यो, अर्थात् इन्डाइरेक्ट अब्जेक्ट मी प्रयोग भएको छ। र यो इन्डाइरेक्ट अब्जेक्टको अगाडि यहाँनिर फेरि टु लगाएको छैन, यो कुरा ध्यान दिनुहोला। अब यो सेन्टेन्सलाई तपाईँले ही सेड मी ड्याट ही ह्याड कम्प्लिट हिज होमवर्क भन्नुभयो भने गलत हुन्छ। बट टेल युज ओन्ली डाइरेक्ट स्पिच ड्याट इज एन इन्स्ट्रक्सन अर इन्फर्मेसन। मैले सुरुमा भने टेल प्रायःजसो इन्डाइरेक्ट स्पिचमा प्रयोग हुन्छ, तर कहिलेकाहीँ डाइरेक्ट स्पिचमा पनि प्रयोग हुन्छ। यदि त्यो समथिङ भन्न खोजेको कुरा कुनै इन्स्ट्रक्सन, निर्देशन या इन्फर्मेसन हुनाले जानकारीको लागि छ भने यसलाई इक्जाम्पल लिएर हेरौँ। ही टोल्ड मी आई ओपन द डोर क्वाइटली। उसले मलाई भन्यो म बिल्कुलै ढोका खुला राख्छु भनेर। यहाँनिर एउटा इन्स्ट्रक्सन दिएको छ। अब तपाईँले ही टोल्ड मीको ठाउँमा ही सेड मी आई ओपन द डोर क्वाइटली भन्नुभयो भने यो गलत हुन्छ। त्यसै अर्को इक्जाम्पल हेरौँ। हरि टोल्ड मी आई हेभ नेभर बिन टु अमेरिका। हरिले मलाई भन्यो म अमेरिका कहिले पनि गएको छैन। अब यो वाक्यमा म अमेरिका गएको छैन भनेर एउटा इन्फर्मेसन दिएको छ। यसरी कुनै सेन्टेन्समा जब तपाईँले कुनै इन्स्ट्रक्सन या इन्फर्मेसन दिनुहुन्छ भने डाइरेक्ट स्पिचको रूपमा पनि टेल या टोललाई प्रयोग गर्न सक्नुहुन्छ।